भेरिएबल भनेको के हो त? भेरिएबलमा चाहिँ हाम्रो खासै केही पनि हुँदैन, जस्ट एउटा नेम हो। नेम कसको भन्दाखेरि मेमोरी स्पेसको। एउटा मेमोरीमा चाहिँ टन्न स्पेसहरू हुन्छ। सो एउटा बक्स, अर्को बक्स, अर्को बक्स, अर्को बक्स हुन्छ। अब त्यो बक्सको चाहिँ नाम हुँदैन। त्यो नाम राख्नलाई चाहिँ हामीले भेरिएबल भन्छौँ। सो यो नाम राख्दाखेरि चाहिँ केही रुल्सहरू हुन्छ। अब त्यो रुल्सहरू चाहिँ हामीले फलो गर्नु पर्यो। हामीले 31 वटा अल्फाबेटहरू युज गर्न पाउँछौँ A to Z सम्म, र लेन्थ भनेको चाहिँ 247 क्यारेक्टरभन्दा बढी हुनु भएन। जस्तो मेरो नाममा चाहिँ SIMON 5 वटा क्यारेक्टर छ। सो मैले पाएँ, तर मैले के बनाउनु पाएन भनेपछि 247 भन्दा बढी लेन्थको चाहिँ एउटा नाम चाहिँ बनाउन पाएन। फर्स्ट क्यारेक्टर भनेको जहिले पनि अल्फाबेट नै हुनुपर्छ, नम्बर हुनु भएन। अल्फाबेट अथवा अन्डरस्कोर। बिचमा कमा, ब्ल्याङ्क्सहरू, कमाहरू चाहिँ त्यो हामीले राख्न पाउँदैनौँ। साथसाथै सिम्बोल्सहरूमा हामीले युज गर्ने भनेको अन्डरस्कोर मात्र हो। अन्डरस्कोर बाहेक अरू हामीले कुनै पनि सिम्बोलहरू युज गर्न पाउँदैनौँ नाम डिक्लेयर गर्दाखेरि।